इतिहास राराको सौन्दर्य पछाडि लुकेको पीडा। सुन्दरताको भण्डार सारा के खनाया यसै रारामा, राराकी अप्सरा। विक्रम सम्वत 2020 फागुन 20 गते मंगलबार राजा महेन्द्र रारा तालमा पुगेका थिए। त्यति बेला रारा पुग्ने उहाँ नै पहिलो व्यक्ति हुनुहुन्थ्यो। केवल त्यहाँको वरपरकाले देखेको रारा यति सुन्दर छ भन्ने रारा गाउँ बाहिरकालाई कमैलाई मात्र थाहा थियो। रारा देखेर राजा महेन्द्र यति मन्त्रमुग्न भए कि त्यही ताल किनारमा रहेको धुपीको चौतारामा बसेर कविता कोरिहाले। सुन्दरताको भण्डार सारा के खनाया यसै रारामा, राराकी अप्सरा। राजा महेन्द्र राराबाट मोहित भए। रारा क्षेत्रलाई यसरी नै सुन्दर बनिरहन दिनुपर्छ भन्ने सोचमा लागे। केही समय रारामा बिताएका राजा महेन्द्रले राराको सुन्दरता बिगार्न नहुने विचार व्यक्त गरे। त्यो बेला पञ्चायत काल थियो। राजाले बोलिदिएपछि त्यसलाई पूर्ण गर्न पञ्चहरूको दौडधोप सुरु हुन्थ्यो। रारा क्षेत्रको बस्तीले राराको सुन्दरता नष्ट हुन सक्ने आंकलन गरेर रारालाई बस्ती बाहिर बनाउनु पर्ने निदो भयो। राजा पुग्नु केहीको लागि खुसीको कुरा थियो। केही राजाका कविताले रमाए, तर केहीको लागि भने राजाको यो आगमन अभिशाप भएर आयो। राजाको त्यो भ्रमर सम्झनै मन नलाग्ने कथा भएर आयो। ताल नजिकै 3 बस्तीहरू मुरमा, रारा र छाप्रू थिए। यी बस्तीमा रारा र छाप्रूमा मात्र करिब 232 घरधुरीहरू थिए। 232 घरधुरीमा करिब 1500 को संख्यामा बसोबास थियो। अब बस्ती कसरी हटाउने भन्ने विषयमा निकै छलफल भयो। सैपाल हिमालको काखमा रहेको पहाडी भूभाग कोणधारी जंगलले भरिएको यो रमणीय ठाउँमा विभिन्न चराचुरुङ्गीको जडक्रीडा स्थल पनि भएको हुँदा राष्ट्रिय निकुञ्ज बनाउनु पर्ने निर्णय भयो। यसैबीच राजा महेन्द्रको सरकारणले यो योजना केही वर्षलाई रोकियो। 2032 सालमा रारा राष्ट्रिय निकुञ्जको गठन भयो। करिब 106 वर्ग किलोमिटर ओगटेको यस क्षेत्रमा तालको भूभाग मात्र करिब 11 वर्ग किलोमिटर छ। साथमा तालको उत्तर पश्चिममा रहेको छाप्रू बस्ती, दक्षिण पश्चिममा रहेको मुरमा बस्ती तथा दक्षिण पूर्वमा रहेको रारा बस्ती पनि समेटिएको थियो। अन्ततः 2035 सालमा छाप्रू तथा राराको बस्तीलाई अन्यत्र सार्ने निदो भयो। ती जनताको लागि वाँके बर्दियाको बीच जंगलको भूभाग छुट्याइयो। उच्च पहाडी भूभागमा बसोबास गर्नेको लागि तराईको उखरमौलो गर्मीको बस्ती रोजियो। त्यो बेला पञ्चायत कालको उर्दीमा अस्वीकार गर्ने वा विरोध गर्ने कसैले आँट गर्दैन थियो। केहीले त्यति टाढा तराईमा जानु भन्दा नजिकै कतै ठाउँ दिए हुन्थ्यो भन्ने विचारसम्म गरे, तर कसैको सुनिएन। करिब 45 वर्ष अगाडिको त्यो दिन गाउँलेको लागि पीडादायक दिन भयो। सरकारी कर्मचारी घर घरको ढोका ढकढकाउँदै सरकारी निर्णय सुनाउन आए। बस्ती तुरुन्तै खाली गरी सरकारले दिएको तराईमा गएर बस्नु यो अनुरोध थिएन, आदेश थियो। अति मन बिजाउने आदेश, मुटुभित्र सम्म बिज्ने आदेश। सयौं वर्षदेखि बाजे बराजुदेखि बसिआएको थाथलो सधैँको लागि छोडेर जाने आदेशले मन कटक्क भए पनि छोड्न तयार भए। वस्तुभाउ नजिकैको बस्तीमा गएर जति भेटे उत्तिकै बेचबिखन गरे। जे सकिन्छ बोकेर भारी कसेर जाने तयार भए। यो बस्तीको कथा यति नयाँ होइन र धेरै पुरानो पनि होइन। पृथ्वीनारायण शाहको एकीकरण अभियानपछि राजा रणबहादुर शाहको शासनकालमा बहादुर शाहले राज्य विस्तारको क्रममा पश्चिम आक्रमण गर्न थाले। यही आक्रमणमा काजी शिवनारायण खत्री र सरदार प्रबल राणाको नेतृत्वमा विक्रम सम्वत 1846 को असोज 15 गते जुम्ला आक्रमण भएको थियो। बालक राजा चन्द्र सुदर्शन शाही भए पनि राज्यको रियासत उनका काका शोभन शाहीले गर्ने गरेका थिए। आक्रमणपछि बालक राजाको साथ काका शोभन शाही उत्तर हुम्लातर्फ भागे। त्यहाँबाट तिब्बतमा शरण लिन पुगे। राजाले तिब्बतमा शरण लिन पुगे, तर नातेदार तथा राज्यका केही जनताहरू जो गोर्खा राज्यको दमनबाट मुक्त हुन उत्तरतर्फ लागेका थिए, तिनै जुम्लेलीहरू नै राराको वरपर मुरमा, रारा र छाप्रूमा बसेका थिए। यहाँ रहेका शहीदहरू राजाका नातेदार थिए भने अन्य जुम्ला राज्यका जनताहरू थिए। यसरी झण्डै 200 वर्षदेखि बस्ती बसाएर बसेका त्यहाँका जनता एउटै आदेशले बेघर हुन पुगे।
नयाँ ठाउँमा निकै आश्वासन दिएको थियो। प्रति परिवार 34 कट्ठा जमिन तथा बस्नलाई घर पनि बनाइदिने आश्वासन दिएको थियो। आफ्ना जाय जेठा माया मारेर घरको मूल ढोकामा बलियो ताला लगाएर यिनीहरूको सोचाइमा सरकारले एक दिन फेरि यही ठाउँ फर्किन दिन्छ भन्ने मनमा आशा लिएर निस्केका थिए। करिब 15 दिन हिँडेर सो नयाँ ठाउँमा पुग्दा बस्ने घरको कुरा त टाढै थियो, व्यवस्थित बसोबासको लागि पनि कुनै प्रबन्ध मिलाइएको थिएन। सबैभन्दा समस्या त त्यही नजिकै बस्ने पुरानो बस्तीका मानिसहरूबाट झेल्न पुगेका थिए। आफ्नो सम्पूर्ण सम्पत्ति त्यागेर सुकुम्बासी झै नयाँ बस्तीमा आएकाहरूको समस्यालाई बुझेर सरकारले त्यहाँ पहिलेदेखि बसेका 38 घरधुरीलाई अन्यत्र व्यवस्थापन गराइएपछि बल्ल यी रारावासीलाई केही सन्तोष भयो। 40 वर्ष बित्न लाग्दा रारा वरपरमा नयाँ बस्तीको सुरुवात भएको र होटलहरू खोल्न दिएको, तर आफूहरूलाई फर्कन नदिँदा यिनीहरूको मनमा पक्कै पनि अति दुःख लागेको हुनुपर्छ। अहिले रारा ताल घुम्न पुग्नेहरू राराको सौन्दर्यले मन्त्रमुग्न त हुन्छन्, तर यिनीहरूको पीडाको अनुभूति कसैले पनि गर्न खोज्दैनन्। त्यहाँ अझै पनि पुराना मन्दिरहरू तथा ढुङ्गेधाराहरू संरक्षणको पर्खाइमा छ। मुटुमाथि ढुङ्गा राखेर बस्ती छोडेर गएकाहरूको पुस्ता बिस्तारै सकिँदै जाँदा पीडा पोख्नेहरू हराउँदै गए। नयाँ पुस्ता नयाँ ठाउँमा रमाइरहेका छन्। तस्बिरमा त्यही ताल किनार नजिकै रहेको रारा गाउँको बस्तीमा बस्ने केही बालकहरू घर अगाडि रमाइरहेको देख्न सकिन्छ। केही बच्चा तेर्स्याइएको काठको मुढामा ढिकीच्याउ खेल्दै गरेको देख्न सकिन्छ। यो तस्बिर त्यो बस्तीको सायद अन्तिम तस्बिरका माध्यम हुन्। यो बालकहरूको खेलकुद तथा रमाइलो पलहरू सायद यहाँको लागि अन्तिम भयो। यसको केही समयपछि नै यहाँको बस्ती सबै हटाइएको थियो। सुनिल उल्कको सहयोगबाट साभार गरिएको राराको इतिहास हामीले प्रस्तुत गरेका छौं। आशा छ यहाँहरूलाई राराको इतिहास मन पर्यो। हस्त राराको इतिहास सुनिदिनु भएकोमा तपाईहरू सबैलाई हृदयदेखि नै नमन छ। धन्यवाद।